आंतरिक उत्पादन करीब 490 मेगावाट जति उत्पादन गरिरहेका छौँ। यसमा नेपाल विद्युत प्राधिकरणको आफ्नो प्रणालीबाट 345 मेगावाट रहेको छ भने मधु क्षेत्रबाट 143 मेगावाट जति आपूर्ति भइरहेको छ। त्यस्तो गरेर 370 मेगावाट हामी इन्डियन ग्रिडबाट लिइरहेको अवस्था छ। र अहिलेकै समयमा हाम्रो दैनिक करिब 24 लाख किलोवाट आवर ऊर्जा यो भनेको करिब 370 मेगावाट जति हाम्रो बेलुकाको समयमा नपुगिरहेको अवस्था छ। र काठमाडौँभित्र लोड सेडिङ नरहे पनि बाहिरतिर औद्योगिक क्षेत्रमा हामीले करिब बेलुकाको समयमा करिब 7 घन्टाको लोड सेडिङ भइरहेको अवस्था छ। र यसलाई हामी बिस्तारै यसलाई पनि कम गर्ने प्रयास गरिरहेका छौँ। र हाल चाहिँ सामान्य ग्राहकहरू हाम्रा डोमेस्टिक ग्राहकहरूलाई चाहिँ लोड सेडिङ गरिएको छैन। यसभरि नै अर्को कता चाहिँ कतै बिजुली नपाएको अवस्था छ भने त्यो प्रणालीमा भएको कुनै गडबडीको कारणले हो, विद्युतको आपूर्ति नभएको कारणले चाहिँ भयो। नेपाल सरकारको बजेट र यसरी विकास ब्याङ्कको सहयोगमा पनि विस्तारका कार्यक्रमहरू सबै निर्माणका कार्यहरू सञ्चालनमा लागेका छन्। र विभिन्न ठाउँहरूमा भूमिगत वितरण प्रणालीहरूको विस्तार कार्यक्रमहरू पनि राखिएका छन्। र अहिले सामी अहिलेको साधन 5 अरबभन्दा पनि बढीको बजेट चाहिँ यस कार्यक्रमका लागि छुट्याइएको अवस्था छ। र विद्युत चुहावको हकमा पनि हामीले यसलाई अभियानकै रूपमा सञ्चालन गरेका थियौँ। हाम्रो सुरक्षा निकाय, स्थानीय प्रशासन र उपभोक्ताहरूको सहयोगले करिब 3.8% यसमा कमी आएको छ। र गत वर्षको यो अवधिको भन्दा यो 4.2% हामीले बढी चुहाव घटाउन सफल भएका छौँ। गोर्खा र धादिङको जग्गाकरणको कामहरू सुरु गरिएको छ र मजाको काम पनि सुरु गरिसकेको छ। र अहिले भर्खर हामीले 2.5 अरब 2.5 अरबका दरले दार्जिलिङ गोर्खाका जिल्लामा मजाको लागि बजेट पठाइसकेको अवस्था छ। र पेपर वर्कहरू हुने बित्तिकै त्यो कामहरू हामी यही आर्थिक वर्षमा सम्पन्न हुने हामीले अपेक्षा गरेका छौँ। र मुआब्जाको रकम हाम्रो आयोजनाको लागतभन्दा पनि अनि ऊर्जा क्षेत्रको बजेट विनियोजनभन्दा पनि बढी भएको र यसलाई नेपाल सरकारले अलि छुट्टै किसिमले राज दिनुपर्ने अवस्था छ। त्यो प्रतिवेदनलाई हामीले विद्युत प्राधिकरणलाई पठाएको छ ऊर्जा मन्त्रालयको तर्फबाट र त्यसमा केही छलफल गरेर यसलाई हामी लागु गर्ने अवस्थामा छौँ। हाम्रा केही विकास निर्माणहरूमा कोअर्डिनेसन नभएको कारणले दोहोरो विकासका कार्यहरू हुन थालेका छन्। जस्तै अधिकांश जलाशयुक्त आयोजनाहरूको डुबान क्षेत्रमा हामीले सहरी विकासका कार्यक्रमहरू अगाडि बढाएका छौँ। विकास जलाशयुक्त आयोजनाहरूको डुबान क्षेत्रमा सडकहरू निर्माण पनि हुन पुगेका रहेछन्। यसलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय योजना आयोगसँग बसेर हामीले केही आयोजनाहरू जुन चाहिँ हामी 8-10 वर्षभित्रमा सञ्चालनमा ल्याउन सक्ने पहिचान गरेर छलफल बढाएका छौँ र ती आयोजनाको बारेमा एउटा मापदण्ड तयार हुने काम गरिरहेको छ। चतुर्थ आयोजनामा निजी क्षेत्रको लगानी आकर्षित गर्ने प्रयोजनको लागि हामीले वेबसाइटहरू तयार गरेर एउटा आह्वान गरेका छौँ। रेस्पोन्स धेरै राम्रो छ र यसको नारा चाहिँ नेपालको पानी जनताको लगानी भन्ने नारा सहित त्यसलाई अभियानलाई अगाडि बढाइ अहिलेको मितिसम्म करिब 3 अरब जतिको एसुरेन्स हामीले पाएका छौँ। यसलाई उत्साहजनक नै मान्नुपर्छ। र लामो समयसम्म विद्युत प्राधिकरणबाट हामीले खरिद गर्ने विद्युत खरिद सम्झौतामा टेकअपे खेती घटेपछिको केसमा टेकअपे सम्झौता गरिसकेपछि यसलाई अलि विरोधको रूपमा प्रस्तुत गरिएको थियो र यो विषयलाई धेरैले स्वीकार गर्न सकिरहेका थिएनन्। यसलाई अवॉइड गर्नको लागि टेक एन्ड पे भन्ने पोलिसी लागू गरिएको थियो। र यो टेक एन्ड पे पोलिसीले लगानीकर्ताहरूलाई लगानी जुटाउन महसुस अलिक गाह्रो हुँदो रहेछ।
कुनै पनि ब्याङ्कले विक्री नहुने वस्तुमा लगानी गर्न नसक्दो रहेछ। यो करिब दुई चार वर्षको अनुभवपछि हामीले यसलाई फेरि टेक अफ पेको ग्यारेन्टीबाट अगाडि बढाउने कोसिस गरेका छौँ। कुन कुन क्षेत्रमा कुन कुन ट्रान्समिसन लाइन सम्पन्न गर्नुपर्ने, कुन सबस्टेसन सम्पन्न गर्नुपर्ने, कुन पावर प्लान्टहरू कसरी अपरेट गर्नुपर्ने, मेन्टेनेन्सहरू कसरी बनाउनु पर्ने, र इम्पोर्टबाट कुन कुन ठाउँबाट कति कति चाहिँ इम्पोर्टको लागि व्यवस्थापन मिलाउनु पर्ने, यी सम्पूर्ण तमाम विषय हामीले राखेका छौँ। त्यही अनुसार हामीले दुई महिनाभित्र त्यो कामहरू सबै प्रायः सबै सम्पन्न गरेका थियौँ। अब हाम्रो उत्पादनको अवस्था करिब 850 मेगावाट, हाम्रो जडित क्षमता 900 मेगावाट भए पनि अप्पर भोटेपछि चाहिँ भूकम्पपछि नआएको हुनाले करिब 850-60 मेगावाटको मात्रै जडित क्षमता हो। अब अप्पर भोटेपछि आउनलाई हामीलाई अझै चाहिँ 2-3 वर्ष पुग्नुपर्ने अवस्था देखिन्छ। त्यो हुनाले 850 मेगावाट जति हाम्रो चाहिँ असारपछिको उत्पादन हो, तर यो ड्राई सिजनमा आउँदाखेरि हामी 300 मा खरिसकेका छौँ। अहिलेको मिनिमम उत्पादन भनेको 300 मेगावाट हाम्रो लगायत एनियर लगायत यो आइपिपिटा प्रोजेक्टहरूको 300 मेगावटको आधारमा आउँछ महसुस गरिएको हो। र त्यो नान्से बुँदामा जग्गा अधिग्रहणको विषय र वन वातावरणको विषयलाई कसरी एड्रेस गर्ने भन्ने कुराको केही साङ्केतिक योजना पनि आएको थियो। त्यस कारणले गर्दाखेरि सबैभन्दा मलाई चाहिँ धेरै चिन्ता लागेको छ कि यो एउटा धेरै दुःखदायी कुरा हो। त्यो वास्तवमा विद्युत दशक सम्बन्धी कार्ययोजना कार्यान्वयन नआउनु र त्यसप्रति हामी फेरि एकपल्ट निराश हुने स्थिति पैदा हुनु भनेको एउटा कुरा। दोस्रो कुरा म के मान्य सहयोगीसँग आग्रह गर्न चाहन्छु भने यो आउने वर्ष मन्त्रालयले के गर्दैछ, के कस्ता कार्यक्रमहरू ल्याउँदैछ, त्यो विषय अलि स्पष्टताका साथ आएन।